योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनंदकंद श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। भीष्म स्तुति चलिरहेको छ। 4 श्लोक हामीले पढिसकेका छौं। भीष्म उवाच इति मतिरुपकल्पिता वितृष्णा भगवति सात्वतपुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भवप्रवाह त्रिभुवनकमनं तमालवर्णं रविकरगौरवराम्बरं दधाने वपुरलककुलावृताननाब्जं विजयसखेरतिरस्तु मे नवदिया युधितुरगरजो विधुम्रविश्वक कचलुलितश्रमवार्यलङ्कृताशे मम निशितशरैर्विभिद्यमान त्वचिविलसत्कवचेस्तु कृष्ण आत्मा सपदि सखिवचो निशम्य मध्ये निजपरयोर्बलयोरथं निवेश्य स्थितवती परसैनिकायुरक्षणा हृतवती पार्थसखेरतिर्ममास्तु। यहाँसम्म भइसकेको छ। व्यवहित प्रेतनामुखं निरीक्ष्य भनौँ स्वजनवधाद् विमुखस्य दोषबुद्ध्या कुमतिमहरदात्मविद्यया यस् चरणरतिः परमस्य तस्य मेस्तु। स्वनिगममपहाय मतप्रतिज्ञां ऋतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथचरणोऽभ्ययात् चलद्गुर् हरिरिवहन्तुमिभं गतोत्तरीयः। व्यवहित प्रेतनामुखं निरीक्ष्य। व्यवहित प्रेतनामुखम हामीले यो त सायद हिजो चर्चा गरि पनि सकेका थियौं। व्यवहित भनेको चाहिँ केही टाढा रहेका, प्रेतनामुख भनेको सेनाको अग्रभागमा रहेका भीष्म पितामह द्रोणाचार्य आदि श्रेष्ठ योद्धाहरूलाई देखेर स्वजनवधात् आफन्तको वध हुने भयो भन्ने डरले विमुखस्य दोषबुद्धिले युद्धबाट विमुख भएका अर्जुनको आत्मविद्या कुमतिम अहरत अध्यात्म विद्याको उपदेश गरेर कुमति हरण गर्नुभयो, जसले अर्जुनको त्यो अज्ञान हरण गरिदिनुभयो। यस्ता भगवानको चरण कमलमा मेरो रति प्रेम होस्।
अब यसपछिको स्वनिगमम अपहाय, स्वनिगमम आफ्नो प्रतिज्ञालाई, निगम शब्दको अर्थ प्रतिज्ञा, स्वनिगमम भनेको आफ्नो प्रतिज्ञालाई अपहाय त्यागेर भगवान श्रीकृष्णले महाभारतको युद्धको सुरुमा नै प्रतिज्ञा गर्नुभएको छ कि म अर्जुनको पक्षमा हात हतियार नलिकन सहयोग मात्रै गर्नेछु। महाभारतको युद्ध नहोस् भन्ने भगवान चाहनुहुन्थ्यो। युद्ध नहोस् भन्ने चाहना राखेर अर्जुनको पक्षबाट, पाण्डवको पक्षबाट शान्ति सन्देश लिएर भगवान कृष्ण दुर्योधन कहाँ जानुभयो। धेरै कुराकानी भयो, भगवानले सम्झाउनु भयो। दुर्योधनले भन्यो शुच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव, लडाईँ गरेर जसले जित्यो जित्यो, नत्र म सियोको टुप्पो राख्ने जति बराबर जमिन पनि दिन्न। भगवानले भन्नुभएको थियो 5 जना छन्, 5 गाउँ देऊ न त, बस्ने ठाउँ भए पुग्छ, युद्ध नगरौँ। मानेन। 1 गाउँ देऊ, एउटै गाउँमा 5 जना मिलेर बस्छन्, त्यो पनि दिन्न। दिँदै दिन्न, 1 दिन्न, 2 दिन्न, 3 दिन्न, एउटा सियोको टुप्पो राख्न मिल्ने जति जमिन पनि म दिन्न। साँच्चै हो त? हो। भगवान कृष्ण फर्किनु भयो। यस्तो यस्तो भन्छ। उपाय नलागेपछि अब युद्ध गर्ने तयारी भयो। युद्धको क्रममा भगवानले यति कुरा पाण्डवको पक्षबाट दूत भएर गएको भए पनि भगवानले एकतिर पक्षपात गर्नुपर्ने, गर्न हुने स्थिति थिएन। भगवानले घोषणा गर्नुभयो कि म एकतिर जम्मा जम्मी मेरा लागि दुवै बराबर, दाहिने हात देब्रे हात बराबर, पाण्डव पनि कौरव पनि मेरो बराबर। एकतिर म एक्लै लडाईँ, एक्लै हात हतियार नलिकन युद्धमा सहयोगी हुनेछु। एकतिर मेरो 10,000 नारायणी सेनाहरू रहनेछन्, जसले जो लाने हो लगे हुन्छ भनेर भगवानले घोषणा गर्नुभयो। त्यसपछि भगवान श्रीकृष्ण भएको ठाउँमा सहयोग गर्नुहोस् भनेर प्रस्ताव लिएर कोही गए। अचेल हामी कहाँ निमन्त्रणा कसरी आएको छ त्यही अनुसार जाने चलन छ। मेरो त्यस्तो चलन छ। म बिना कामै नचल्ने, म बिना वर्षौं दिन पर्खिनु पर्ने, म बिना चाहिँ पुरै गाडी नै बन्द हुने भयो भने अरू काम छोडेर पनि त्यहाँ जानु पर्यो। यसो आइदिनुहुन्छ कि भने यसो फुर्सद त थिएन भन्यो, नगयो। अनि कार्ड पठायो भने पनि त्यस्तै हो। कार्ड पठाउनु भएको थियो, हेलो अब आउन भ्याइएन, यस्तो भयो घरमा समस्या पर्यो भने फोन गरिदियो। अनि खबर पठाएको छ भने उसलाई मलाई फुर्सद छैन, खबर पठाइदियो। जसको जस्तो किसिमको आह्वान हुन्छ त्यही किसिमको। घरमै आए, हैरान गरे, हजुर बिना कामै चल्दैन भने, घन्टौँ पर्खे। अनि हुन्छ म जसरी पनि आउँछु भन्ने शब्द नचुआएसम्म जाँदै गएनन् भने अब त्यहाँ एकछिन मौका मिलाएर जानु पनि पर्यो। भगवान श्रीकृष्ण कहाँ सहयोग माग्न आउनेहरू कुन पक्षबाट आउँछन् त्यतै जानु थियो। भगवान कृष्ण एक दिन आराम गरेर आफ्नो पलङमा सुकला गरिरहेको बेला, विश्राम गरिरहेको बेला दुर्योधन गयो। दुर्योधन गएर भगवान श्रीकृष्णसँग सहयोग माग्नका लागि गयो। तर भगवान आराम गरेको बेला बिउझाउन मिलेन। गएर जता सोफा थियो, जता बस्ने ठाउँ थियो, टक्रक्क बस्यो। एकतिर गएर बस्यो। अब बिउझिन्छन् अनि कुरा गर्छु भनेर यसो खुट्टा घुँडा हल्लाउँदै बस्यो होला शामसँग। अब अर्जुन गए। अर्जुन त अन्यत्र कहाँ बस्नु र भगवानको चरण जहाँनेरि परेको थियो त्यही चरणनेरि गएर थपक्क बसिहाले अर्जुन पनि। भगवान कृष्ण चाहिँ पुर्लुक्क बिउझिएपछि आँखा हेर्नुभयो। आँखा हेर्दा अर्जुनलाई पहिला देख्नुभयो र के का लागि आयो भनिहाल्नुभयो। अनि अर्जुनले केही उत्तर दिनुभन्दा पहिला दुर्योधनले भन्यो कि हजुर म पहिला आएको हुँ, म यता छु भनेर यसो हेर्नुभयो आफ्नो सिरानीतिर। ढसमस्स सोफामा बसेर घुँडा हल्लाइराखेको छ। भगवानले भन्नुभयो ए दुवैजना दाजुभाइ पहिले आइसकेका छौ। पहिला अर्जुन कि दुर्योधन? दुर्योधनले भन्यो म पहिला आएको। अर्जुनले भने तर म त हजुरको सामु हजुरको कृपाको पात्र हुँ। भगवानले भन्नुभयो तर मैले पहिला त अर्जुनलाई देखेँ नि, के गर्ने त? केही छैन, मेरा 2टा पक्ष छन्।
दुईटा कुरा छन्। एकतिर म हतियार लिने छैन, हतियार नलिनेवाला म एकतिर बस्नेछु, एकतिर मेरो 10,000 नारायणी सेना रहनेछ, सशस्त्र लडाकु जत्था योद्धा। कुन कसले रोज्ने भनेपछि हतारिएर भन्यो म पहिला आएको हुँ, मैले चाहिँ रोज्न पाउनुपर्छ, हतियारै नलिने हो भने हजुर के काम, मलाई त्यो सेना चाहियो भनेर भन्यो दुर्योधनले। अर्जुनले भने कि मलाई त केही हतियार चाहिँदैन, युद्ध पनि सेना पनि चाहिँदैन, केही चाहिँदैन, मलाई हजुर चाहिन्छ। भगवानले भन्नुभयो फेरि अर्जुन तिमी मेरो मन परेको, म भनिदिन्छु अहिले, म फेरि हात हतियार लिन्न नि, फेरि युद्धमा चाहिँ केही हतियार चलाएन नि कृष्णले भन्न पाइँदैन नि। अर्जुनले भने ठिक छ त मैले पहिले भनिहालेँ नि, हजुरलाई भए हजुर पाए पुग्छ मलाई। त्यसपछि भगवानले भन्नुभयो म हतियार लिने छैन। दुर्योधन नाच्दै कुद्दै गयो। वाह क्या गजब भयो, कृष्ण हात हतियार नलिने के काम, उतै बसिरहन्, मलाई कृष्णका सेना त कृष्णले प्रशिक्षण गरेका सेनाहरू मैले पाउने भएँ भनेर दङ्ग पर्यो। अनि भीष्म पितामहसँग गएर, सेनापति त भीष्म पितामह हुन्, पितामहसँग गएर यो कुरा जाहेरी गर्यो दुर्योधनले। अनि भीष्म पितामहले मुख बिगारेर यस्तो गर्नुभयो, अब युद्धमा मेरा सामु परेपछि म तेरो पक्ष लड्ने हो, मेरा सामु परिसकेपछि तिनले हतियार नलिएर छोड्छन्, मैले तिनलाई यस्तो आथो आथो पारिदिन्छु कि हतियार लिने बनाइ छोड्छु भनेर भीष्म पितामहले भने। यही हो प्रसङ्ग। स्वनिगममपहाय मत प्रतिज्ञाम, आफ्नो निगम भनेको प्रतिज्ञालाई अपहाय त्यागेर, अशस्त्र एव अहम सहयोग मात्रम करिष्यामि इति स्वकीयां प्रतिज्ञां परित्यज्य, भगवानले त्यागेर श्रीकृष्णं शस्त्रं ग्राहयिष्यामि, कृष्णलाई हतियार लिन बाध्य बनाउने छु भन्ने भीष्म पितामहको प्रतिज्ञालाई ऋतम अधिकर्तुम, सत्य बनाउन भगवानले के गर्नुभयो त भन्दा, जब युद्धको समयमा भीष्म पितामहले अर्जुनलाई बाणको वृष्टि गरिरहेका थिए, घोडाहरू घुँडा टेकिसकेका थिए, त्यतिखेर मेसोमेलो बिग्रिसक्यो। अब भीष्म पितामहले आज चाहिँ निकै जोस देखाउँदैछन्, बुढेसकालमा खत्तमै पार्ने भए भन्ने स्थितिमा भगवान श्रीकृष्ण अब घोडाले घोडा टेकेपछि के गर्नुपर्छ, सारथी उठेर गएर घोडा बचाउनुपर्छ, उठाउनुपर्छ। भगवान कृष्ण ओर्लिनु भयो। त्यसपछि घोडालाई सुमसुम्याउँदै हुनुहुन्थ्यो, उता अर्जुनलाई हाने गर्छन् त बुढाले, भीष्म पितामहले। चक्का भाँसिसक्यो, धस्सिसक्यो रथको चक्का। के भन्छ त्यो, कहिले कहिले गाडीमा चाहिँ त्यो चक्का अलि राम्रोसँग नटबल्टु नकसिएको, पहिले पहिले थोत्रा गाडी बढी हिँड्थे, मलाई त्यस्तो अनुभव छ। एकपटक दमौली गएर आउँदै गर्दा, बन्दीपुर नेरी आउँदै गर्दा गाडीको चक्का गुटुङटुङ उछुट्टिएर भाग्यो, कहाँ पुग्यो, गाडी घक्रक्कै छेउतिर बस्यो। पछि दुर्घटना त भएन, के गरी बाँचियो, आइयो, सबै ठिकै भयो। गाडीको चक्का फुत्किसकेको छ, त्यही चक्का उठाउनु भयो भगवानले, मार्छु तँलाई पखबुढा भन्नुभयो। धृतरथचरणः, रथस्य चरणः रथचरणं, धृतम चरण शब्दको त यहाँ पुंलिङ्ग नै प्रयोग गर्नुपर्छ के अरे। धृतः चरणः भनेको चक्रः, धृतः रथचरणः येन स धृतरथचरणः भनेको रथको रथाङ्गलाई भगवानले हातमा लिनुभएको छ र अभ्ययात भनेको ममाथि जाइ लाग्नु भएको छ। जाइ लाग्ने कि आइ लाग्ने, आइ लाग्नु भएको छ। धृतरथचरणः अभ्ययात ममाथि झम्टिन आउनु भएको छ भगवान। धृतरथचरणः अभ्ययात ममाथि आक्रमण गरेर आउनु भएको छ। कसरी आउनु भएको छ त भन्दाखेरि हरिरिव हन्तुमिभं गतोत्तरीय, इभं हन्तुम हरिरिव। इभ भनेको हात्ती,
हात्तीलाई आक्रमण गर्नका लागि इभम गजम हन्तुम, हात्तीलाई आक्रमण गर्नका लागि हरिरिव सिंह इव, सिंह चाहिँ गरी भगवान आउनुभएको छ। चलदगुहु भनेको के त भन्दाखेरि भगवानको जब दौडीमा चाहिँ आफ्ना पैतालाले पृथ्वीलाई टेक्दै गर्दा, आक्रमण गर्दै मतलब टेक्दै गर्दा मानव पृथ्वी नै ढलपलाइरहेकी छन्। चलन्ती नौ पृथ्वी यस्मात् गौ, चलन्ती गौ पृथ्वी यस्मात् इति चलदगुहु भनेको पृथ्वी नै चञ्चल भइरहेकी छन्, पृथ्वीलाई नै मानव हलचल बनाउँदै गरेर। अनि फेरि अर्को पनि बाँकी छ, गतोत्तरीय गतम सम्रम्भेण पतितम उत्तरीयम यस्य, हतारमा दौडिँदै गर्दा आफ्नो यो उत्तरीय वस्त्र उपर्ना चाहिँ उत्तरीय वस्त्र चाहिँ पछाडि खस्दै गरिरहेको छ। यस्तो अवस्थामा भगवान श्रीकृष्ण ममाथि अति आक्रमण गर्न आइरहनु भएको छ। जुन भगवानले ममाथि झम्टिन आउँदै हुनुहुन्छ, कस्तो भगवान, मेरो प्रतिज्ञालाई सत्य बनाउन रथबाट ओर्लिएर अवप्लुतः, अनि त्यसपछि धृतरथ चरण, रथको चक्कालाई साथमा बोकेर चलदगुहु पृथ्वीलाई हलचल बनाउँदै हरिम हन्तुम के अरे इभम हन्तुम हरिरिव, हात्तीलाई आक्रमण गर्न सिंह झम्टिन गए झैँ गरी गतोत्तरीय उत्तरीय वस्त्रलाई पनि परित्याग गर्दै ममाथि जो आउनुभएको छ, यस्ता भगवान श्रीकृष्णको चरणमा मेरो रति होस्। चरणरति परमस्य तस्य मेस्तु, यो अघिल्लो श्लोकसँग सम्बन्ध छ। यहाँनेरि भक्तवात्सल्य, भक्तको रक्षा, बरु आफ्नो प्रतिज्ञा भन्दा पनि भक्तको जीवन ठुलो कुरा हो। भगवानको चाहिँ भक्तवात्सल्य गुण एउटा, प्रतिज्ञा पालन गर्ने गुण एउटा, दुईटा गुणमध्ये अर्जुन जो भक्त छन् आफ्ना, यिनी भक्त अर्जुन जब सङ्कटमा छन् त्यतिखेर आफ्नो प्रतिज्ञा पनि त्यागेर आफै अर्जुनको रक्षाका निमित्त झन्डै युद्ध गर्न जानुभयो। एकछिन अर्जुनलाई भीष्म पितामहको तर्फबाट रथको के अरे बाणको चाहिँ वर्षा गराएर अनि अर्जुनलाई पीडित जस्तो अवस्थामा पुर्याएर म भक्तवत्सल छु भन्ने कुरा भक्त समाजमा देखाउनका लागि, अनि अर्को कुरा दुईतिर भक्तवात्सल्य, एउटा अर्जुनको रक्षा, अर्को भीष्म पितामह पनि आफ्ना भक्त हुन्, उनको प्रतिज्ञा पुरा गरिदिँदा नै भक्तको वात्सल्य गुण भगवानको देखा पर्ने भयो। त्यसकारणले भीष्म पितामह प्रति पनि अर्जुन प्रति पनि प्रेम देखाउनु भयो। त्यो देखाउँदा भगवानका आफ्ना प्रतिज्ञाहरू बरु चिप्लिए, तर भगवान भक्तवात्सल्य गुण चाहिँ देखाउनु भयो। यो भगवानको भक्तवात्सल्य गुण जो हो, अनुपम गुण, यो गुण नै अहिले यहाँ भीष्म पितामहको मुख्य विषय छ। यस्ता वत्सल भगवान, कृपावत्सल, कृपा सागर, दया सागर भगवान श्रीकृष्णको चरण कमलमा मेरो अनन्य प्रेम बनिरहोस्। स्वनिगममपहाय मत प्रतिज्ञां हृतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथचरणोऽभ्ययात् चलद्गुर्हरिरिवहन्तुमिभं गतोत्तरीयः। अब अर्को श्लोक। शीतविशिखहतो विशीर्णदंश क्षतज परिप्लुत आततायिनो मे प्रसभमभिषसारमद्बधार्थं स भवतु मे भगवान् गतिर्मुकुन्दः। शीतविशिखहतः विशीर्णदंशः क्षतज परिप्लुतः।
भगवान श्री कृष्ण जब झम्टिन ममाथि आउँदै हुनुहुन्थ्यो त्यतिखेर म आततायी नै हुँ, किनभने मैले आततायीको पक्ष लिइरहेको छु। तत्संसर्गी च पञ्चमा छ नि, अग्निदो गरदश्चैव शस्त्रपाणिर्धनापः क्षेत्रदारापहर्ता च षडेते आततायिनः। आगो लगाउने, बिख पिलाउने, हातमा हतियार लिएर हिँड्ने, धन चोर्ने, परस्त्री हरण गर्ने, अर्काको जग्गा जमिन हडप्ने, यी सबै आततायी हुन्। दुर्योधनको पक्षमा म छु। दुर्योधन आततायी बनेको छ, अधर्मको पक्षमा छु म। भीष्म पितामहले अरू बेला भन्नुभएको एउटा साह्रै महत्त्वपूर्ण श्लोक छ नि, अर्थस्य पुरुषो दास, नुन पानीको दास हुनुपर्दो रहेछ। दासस्त्वर्थो न कस्यचित्, कहिल्यै पनि धन कसैको दास हुन सक्दैन, मानिस त्यसको दास हुनुपर्दो रहेछ। इति सत्यम महाराज बद्धोस्म्यर्थेन कौरवैः। कौरवहरूले मलाई सम्पत्तिले बाँधे अथवा भनौँ जागिरले नुन पानीले बाँधे, म उसको पक्षमा रहन बाध्य छु। हस्तिनापुरको सिंहासनको पक्षमा रहन म बाध्य छु, जस्तो भए पनि। भीष्म पितामहको यो बाध्यता छ। त्यही बाध्यताले दुर्योधनको पक्षमा लड्नु पर्यो, किनभने सिंहासन अहिले धृतराष्ट्र मार्फत दुर्योधनको जिम्मेवारीमा आएको छ। धृतराष्ट्रको मार्फत म आततायी हुँ, धन्वी छु। म आततायी धनुर्धारी भएको मेरो शीत विशिखः तः। शीत भनेको तीखा तीखा, विशिख भनेको बाणहरूले, हत भनेको क्षतविक्षत भएका। शीतै शीतैः तीक्ष्णैः विशिखैः बाणैः हतः। आहतः भनेको मेरा तीखा तीखा बाणहरूले क्षतविक्षत भएका। अब विशीर्ण दंशः, विशीर्णः दंशो यस्य स विशीर्ण दंशः भनेको कवच पनि छिया छिया भएका। कवच भनेको शरीरमा बाहिरका बाणको घाउ नलागोस् भनेर ढाक्नका लागि लगाइने आवरण हो। जोसुकैको बाण त ठिङ ठिङ गरेर पछाडि ठुङ्रुङ्ग ठुङ्रुङ्ग गर्छ, बाणको टुप्पो नै भाँचिन्छ अनि केही पनि हुँदैन शरीरमा। तर भीष्म पितामहको तिखो र बलियो बाणको प्रहार यस्तो हुन्छ कि त्यो कवच पनि छेड्छ। विशीर्ण दंशः, विशीर्ण दंश अथवा कवच क्षतविक्षत भएका। अनि क्षतज परिप्लुतः, क्षतजेन रुधिरेण परिप्लुतः भनेको चाहिँ रगतले चाहिँ परिप्लुत भएका, व्याप्त भएका, रगतामै भएका छँदा। मदवधार्थम भनेको मेरो वधका निमित्त, प्रसभम वारयन्तम अर्जुनमपि अधिक्रम्य, मेरो वधका निमित्त आउँदै गरेका अर्जुनलाई पनि अतिक्रमण गरेर, प्रसभम हठात् वारयन्तम अर्जुनमपि अतिक्रम्य, मदवधार्थम मेरो वधका निमित्त अभिशसार अभिमुखम आजगाम। भगवान मलाई मानव आफै झम्टिएर मार्छु कि झैँ गरिकन मतिर आइरहनु भएको छ। सामान्यतया भगवान अर्जुनको पक्षबाट लड्नु भएको छ। अर्जुनको पक्षपाती हुनुहुन्छ भन्नु पर्यो, किन अर्जुनको पक्षबाट लड्नु भएको छ। तर ममाथि यति धेरै अनुग्रह, ममाथि यति धेरै कृपा गरिरहनु भएको छ कि भगवान श्रीकृष्णले आफै ममाथि नै आक्रमण गर्न स्वयं आउनुभएको छ। प्रसभम, अर्जुनले भन्छन् नाइ हजुर जानु पर्दैन, म आफै गर्छु। तर प्रसभम भनेको हठात् अर्जुनलाई पनि अतिक्रमण गरेर भगवान श्रीकृष्ण ममाथि आइलाग्नु भएको छ। यस्ता स भगवान मुकुन्दः मे गतिः अस्तु, मे गतिः भवतु। शीत विशिखः तो विशीर्णदंश क्षतज परिप्लुत आततायिनो मे, प्रसभमभिशसार मदबधार्थं
स भवतु मे भगवान् गतिर्मुकुन्द। यो अघिल्लो श्लोकसँग पनि सँगसँगै जोडिएर आएको छ। मेरा तिखा तिखा बाणहरूले प्रहार गरिएका, कवच पनि छेडिएका, रगतैले रगताम्मै भएका, अनि मैले हजुरमाथि आक्रमण गर्न आउँदा, हजुर अथवा हजुर ममाथि आक्रमण गर्न आउँदा हजुरलाई पनि रोक्न थालेका अर्जुनलाई, अर्जुनले भगवानलाई होइन हजुर पर्खिनुहोस् भन्दै ममाथि आक्रमण गर्न आउँदा अर्जुनलाई पनि रोकेर भगवान हजुर मेरो नजिकमा आउनुभएको थियो। हजुरले सामान्यतया अर्जुनको पक्ष लिएर लड्नुभएको थियो, तर विचार गरी हेर्दा मेरो नै कृपा गरिरहनु भएको थियो। ममाथि हजुरले चाहिँ अनुग्रह गरिरहनु भएको थियो। यस्ता हजुरमा मेरो गति, मेरो मति, मेरो बुद्धि लागोस्, त्यस्तो भगवान मेरो गति हुनुहोस्। अब अर्को श्लोक। विजय रथ कुटुम्ब आततोत्रे धृतहय रश्मिनि ततश्रिये क्षणीये भगवती रतिरस्तु मे मुमुर्षोर्यमिह निरीक्ष्य हता गताः स्वरूपम्। विजय रथ कुटुम्ब भगवान श्री कृष्ण को नाम हो। यो विजय भनेको अर्जुन को नाम हो। अर्जुन फाल्गुनो जिष्णु किरीटी श्वेतवाहन विवत्सु विजयश्चैव सव्यसाचीर धनञ्जय। विजय भनेको अर्जुन। विजयस्य रथः विजय रथः। विजय रथे कुटुम्ब विजय रथ कुटुम्ब विजय रथ कुटुम्ब ठिकै छ। विजय रथ कुटुम्बे भन्नु पर्यो। त्यसो भए अर्जुनको रथको रक्षाका निमित्त, विजयको रथको रक्षाका निमित्त कुटुम्ब समान हुनुभएका विजयस्य अर्जुनस्य रथे कुटुम्बवत् अकृत्यैरपि रक्षणीय यस्मिन् तस्मिन्, अर्थात् सप्तम्यन्त हो यो विजय रथ कुटुम्बे। भगवानको रथको रक्षाका निमित्त जसरी पनि जिम्मेवारी लिएको हो नि त, जसरी पनि रक्षा गर्नुपर्दछ भनेर लाग्नुहुने, आफ्नो प्रतिज्ञा त्यागेर भए पनि अर्जुनको रथ रक्षा गर्नुपर्दछ। अकृत्यैरपि रक्षणीय, कहिले कहिले नकाम गरेर भए पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ भन्ने हुन्छ। के गीताको एउटा प्रसङ्गमा अप्यकार्य शतं कृत्वा भर्तव्या मनुरब्रवीत्। आफ्नो आमा पाल्न सकिएन, आफ्नो श्रीमती पाल्न सकिएन, साँच्चै आज केही काम नगर्दा ऊ भोकै बस्ने भए भने अकार्य शतं कृत्वा अपि, ग्रहणको दानै लिएर भए पनि पाल्नै पर्यो। भरे खानेकुरै छैन, भोकै पक्लक्कै बस्नु छ भनेदेखि गर्नु। अझ सबै ठाउँमा सार्वजनिक सार्वभौम सिद्धान्त त होइन। पेट पाल्नै सकिएन, साँच्चै पाल्न सकिएन भने पेटै पाल्नका लागि एकछिन पछि प्रायश्चित्त गर्नु। चोरेरै भए पनि, अखाद्य भए पनि, नखानु पर्ने कुरा खाएर भए पनि पाल्नु पर्दछ, बाँच्नु चाहिँ पर्दछ भन्ने कुरा पनि शास्त्रमा छ। अब यो अर्थ अनर्थ नलागोस् भनेर ख्याल गरेर भन्नुपर्छ। विश्वामित्रले एकपटक 100 वर्षसम्मको अनिकाल परेको बेला एउटा चाण्डालको घरमा चोरी गर्न गए। चाण्डालको घरमा चोरी गर्न जाँदा के पाइन्थ्यो होला र? कुकुरको मासु पाइयो। त्यही झिकेर खान थाल्दै थिए। चाण्डालले भन्यो, अरे ब्राह्मणदेव, यो त कुकुरको मासु हो, खान हुन्न तिमीले। उनले भने, म बाँच्ने अवस्था छैन, त्यस कारणले खानुपर्छ। अब यो नखाए म बाँच्दिनँ, जेसुकै होस् खान्छु भनेर विश्वामित्रले त्यो चोर्न लगेको पछि झिकेर लिएर गए। थाहा भयो भए पनि अनि लगेर अगाडि राखेर अब त्यो पनि फेरि यस्तो आश्चर्य छ। अचेल चाहिँ एउटा अलि मन नपर्दो सिद्धान्त, केही अर्थमा राम्रो केही अर्थमा नराम्रो सिद्धान्त स्थापित हुन लागेको छ। पहिले पहिले जे खाए पनि चढाएर खानुपर्छ भन्ने चलन थियो। अनि मांसाहार गर्नेहरूले पक्कै पनि कुलदेवता इष्टदेवता सम्झेरै खानुपर्छ भनेर मांसाहार गर्नेले मन्दिरमा लगेर चढाउँथे।
अचेल हल्ला मचाउन थालिएको छ। राम्रो कुरा हो, मन्दिरमा मांस चढाउन हुँदैन, केकको बलि दिन हुँदैन भनेर भनिएको छ। मन्दिरमा गएर बलि दिन हुन्न भन्ने अर्थको प्रचार भयो, यो एकदम राम्रो भयो। तर त्यसको अर्को पाटो चाहिँ लुक्यो। मन्दिरमा गएर दिएर खान हुन्न, होटलमा गएर मजासँग जेको मासु खाए पनि हुन्छ भन्ने अर्थ चाहिँ अहिले प्रचार हुन थाल्यो। त्यो चाहिँ बहुतै उल्टो। खानै हुँदैन, जे खाइन्छ त्यो चाहिँ नचढाइ खान हुँदैन। जे खाए पनि त्यो शौचालयको चिज खाने हो भने पनि चढाएर खानुपर्छ। अब त्यहाँभन्दा कति भन्ने? मदिरा पनि खान्छ कसैले भने चढाएरै खानुपर्छ, मांस पनि कसैले खान्छ भने चढाएरै खानुपर्छ। यद्यपि भगवत भक्ति मार्गमा लाग्नेले, सत्वगुणमा रहनेले खानै हुँदैन, यो कुरो ठिकै छ। तर संसारमा सबै त्यस्ता त छैनन्। एकदमै नीच, एकदमै निन्दित, एकदमै चाहिँ त्यही मात्रै जानेका सोपच छन् भने तिनीहरूले पनि चढाएरै खानुपर्छ। विश्वामित्रले चाहिँ जल घुमाए, जल घुमाए। अब जे छ त्यसैलाई, त्यो अघि भनिहाल्यो नि, कुकुरको जल घुमाए। अनि बलि वैश्वदेव गरे। अब खानु पर्यो भनेर थालेको पूर्वतिरबाट हो कि आकाशतिरबाट चाहिँ बादल गुरुङ्ग गरेको गर्जिएको देख्न थाल्यो। अब गर्जिन थाल्यो आकाश, पानी पर्छ। पानी परेपछि जमिनमा हरियो आउँछ। हरियो आएपछि बाँच्ने सम्भावना छ। अझै पनि ओहो पानी पर्न थाल्यो, अब खायो भने फेरि पाप लाग्छ। अनि तयार गरेको चिज फेरि खाएनन्। धर्मको रक्षाको मर्मको कुरा यति गहिरो छ, यति रहस्य छ। एक पाटोबाट विचार गरी हेर्दा एउटा अनर्थ लाग्छ। सम्पूर्णमा के हो भने यत् करोषि यदस्नासि यज्जुहोषि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। गलत काम गरे पनि भगवानलाई ढाँटेर गर्न पाइँदैन, गलत काम गर्नै पाइँदैन, कुरो त त्यही हो। तर गलत काम पनि भगवानलाई ढाँटेर गर्न पाइँदैन। जे गरिन्छ त्यो भगवानलाई समर्पण गरेर मात्रै गर्नुपर्दछ। विजय रथ कुटुम्ब आततोत्रे अकृत्यैरपि रक्षणीयः अप्यकार्य सतम कृत्वा भर्तव्या मनुरब्रवीत्। आफ्ना परिवारजनलाई पालन गर्नु छ भने नकाम गरेर भए पनि पालन गर्नुपर्दछ भने जस्तै भगवान श्रीकृष्णले यतिखेर रथको चाहिँ त्यो लगाम हातमा लिनुभएको छ, अर्को हातमा कुर्रा छ। जब सारथीको रूपमा नियुक्त भइयो त्यसपछि सारथीको दायित्व के हो? रथीलाई र रथलाई अनि घोडालाई जोगाउनुपर्छ जसरी भए पनि। त्यतिखेरको धर्म के हो त भन्दा नगर्नुपर्ने काम गरेर भए पनि आफ्नो दायित्व पुरा गर्नुपर्छ। अरू काम गौण हुन्छन् त अकृत्यैरपि रक्षणीयः। त्यसकारणले भगवान हुनुभयो विजय रथ कुटुम्ब। विजय रथ कुटुम्बे अर्जुनको रथको रक्षाका निमित्त समर्पित हुनुभएका, अकृत्य पनि गर्न तयार हुनुभएका भगवान। अनि आत्ततोत्रे, आत्तम तोत्रम एन भन्नु पर्यो। हातमा लिनुभएको छ कोर्रा, जसले तोत्र भनेको तुदती दुःख दिन्छ भने हुनाले त्यो चाहिँ कोर्रा, कोर्रा भन्छन् कि के भन्छन् त्यसलाई? आत्ततोत्रे, हातमा एउटा हातमा घोडाको चाहिँ के त्यो कोर्रा हातमा लिनुभएको छ। अनि अर्को हातमा के गर्नुभएको छ भन्दा धृत हय रश्मिनी। हयको रश्मि, हयानाम रश्मयः हय रश्मयः, धृतम धृता हय रश्मयः येन तस्मिन् धृत हय रश्मिनी भनेको घोडाको लगाम हातमा लिनुभएका भगवानमा। यो पनि सप्तम्यन्त हो। विजय रथ कुटुम्बे आत्ततोत्रे धृत हय रश्मिनी यति भयो। अब त्यसपछि तत्श्रिये क्षणीये। त्यति हुँदै गर्दा भगवान कस्तो हुनुभयो त भन्दाखेरि एकतिर चाहिँ त्यो कोर्रा, एकतिर लगाम लिनुभएको छ। कोर्रा र लगाम लिँदाखेरि भगवान तत्श्रिया इक्षणीये, त्यसको शोभाबाट हेर्न लायक हुनुहुन्थ्यो। भगवान इक्षणीय हुनुहुन्थ्यो त्यो श्रीद्वारा। के श्री त भन्दाखेरि एकतिर चाहिँ त्यो लगाम लिनुभएको छ तोत्र, अर्कोतिर चाहिँ रश्मि लिनुभएको छ, त्यो धृत हय रश्मि, हय रश्मि लिनुभएको छ। त्यसकारण भगवान श्रीये क्षणीये तत्श्रिया इक्षणीये,
त्यसको श्रीद्वारा भगवान इक्षणीय अथवा हेर्न लायक हुनुभएको छ। वामहस्ते अश्वधारण रज्जु दक्षिणे प्रतोदः। देब्रे हातमा कस्तो गजब छ, देब्रे हातमा त्यो घोडाको लगाम, दाहिने हातमा कोर्रा लिनुभएको छ र मुखमा हुङ्कार हुङ्कार पनि गर्दै हुनुहुन्छ। के भन्नुपर्ने हो कुनै घोडालाई, गोरुलाई जोत्न अगाडि लैजाने बेला पक पक दाएँ दाएँ के भन्नुपर्छ, जोत्ने बेला भन्ने त्यो मन्त्र जस्तै हुन्छ नि भनाइहरू। भगवानले पनि अब जिब्रो पड्काउने हो कि हुङ्कार गर्ने हो कि अनि यता खिच्ने हो कि जसले हट भन्ने हो कि जसले चाहिँ त्यो घोडा चलाउन विद्या जानेको छ त्यसलाई शालिहोत्र विद्या भन्छन्, छुट्टै विद्या हो त्यो। भगवान श्रीकृष्णले सिक्नुभएका 64 कला विद्यामध्ये एउटा ठुलै कला हो त्यो घोडा चलाउने कला घोडचढी विद्या। भारतको राजस्थान कि गुजरातमा एउटा कुनै विद्यालय सुने मैले देखेँ, जहाँ गुरुकुलमा केही घोडाहरू पनि पालिएका छन् र ती घोडाहरूलाई सानै उमेरका बालक गुरुकुलका बटुकहरूले चाहिँ हिँड्न अभ्यास गराउन सिक्छन्। त्यहाँ प्राचीन कालका हाम्रा प्राचीन कलाहरू, प्राचीन विद्याहरू सिक्ने भनेर कतिपय विद्यार्थीहरू यो चाहिँ धनु बाण प्रहार गर्ने विद्या सिकिरहेका छन्, कतिपय विद्यार्थीहरू चित्रकला सिकिरहेका छन्, कतिपय विद्यार्थीहरू चाहिँ वाद्यवादन सिकिरहेका छन्। त्यसमा पनि अलग अलग विद्यार्थीले अलग अलग, हाम्रो गुरुकुलमा पनि छ यो त केही त, तर हामी त्यो अश्वविद्याहरू धनुर्विद्याहरू हामी सिकाउँदैनौँ। तर धनुर्विद्या अश्वविद्याहरू पढाइने चलन हुँदो रहेछ। मैले यतिसम्म सुने कि हाम्रो आफ्नै पितामह हुँदा, हजुरबुवा हुँदा घरमा चाहिँ शालिहोत्र सम्बन्धी विद्याको एउटा नेपाली कागजमा लेखिएको लेखौट पुस्तक थियो। त्यो पुस्तक चाहिँ झिकेर लिएर हिँड्न नमिल्ने दाजुभाइहरूको बिचको सम्बन्ध कहाँ के कसो पिताजीले भन्नुहुन्थ्यो, लिएर हिँड्न मिलेन, त्यहाँ राखिरहिएको थियो। त्यसमा ममता गर्ने कोही अरू थिए। केही समय पछाडि सबै ती पुस्तकहरूलाई धमिराले पढिसकेछन् अनि केराको फेदमा मल भएछ र केरा राम्ररी फलेर खाइएछन्। यो हाम्रो परम्परागत विद्याहरू यसरी समाप्त हुँदैछ। त्यो शालिहोत्र विद्या, अश्वसञ्चालन सम्बन्धी विद्या जो हो त्यो पनि एउटा कला हो। भगवान श्रीकृष्ण 64 कला विद्यामा निपुण हुने क्रममा यो विद्या पनि जान्नुहुन्थ्यो। यस प्रकार त्यो विधिपूर्वक घोडालाई परिचालन गर्दा जे आवाज गर्दै हुनुहुन्थ्यो त्यसले पनि भगवानको श्री, त्यो श्रीले पनि इक्षणीय भगवान बन्नुभएको थियो। तत् श्री क्षणीय सारथ्य शोभा भगवानको विचित्रको छ। सारथ्य पारसद अन्यत्र पनि यसको प्रसङ्ग आएको छ। भगवानका यी सारथ्य लीला विचित्र छन्। यो प्रतीकात्मक हो, फेरि विचित्र छ। मेरो जीवनको पनि बागडोर भगवानको हातमा छ, मेरो पनि नेतृत्व भगवानले गर्नुभएको छ। भगवान रूपी ड्राइभरको हातमा मेरो जिन्दगी रूपी गाडी समर्पण गरिएको छ। यो विचार आफ्नो जीवनमा ल्याउनका लागि भगवानको सारथ्य लीलाको मनन गरिन्छ, चिन्तन गरिन्छ र अनुशीलन गरिन्छ। इक्षणीय हुनुहुन्छ भगवान। यस्ता भगवान श्रीकृष्णमा मुमुर्षोः मे रतिः अस्तु, मर्न चाहने मेरो रति होस्। मुमुर्षोः मर्तुम् उद्यतस्य, अब मर्ने नै तयारी छ मेरो भगवान श्रीकृष्णमा प्रेम, अविचल प्रेम लागोस्। किन लागोस् त भन्दा यम निरीक्ष्य इह हताः स्वरूपम गताः, जुन भगवानलाई हेर्दै हेर्दै युद्धभूमिमा जो जति मरे तिनीहरू भगवानको स्वरूप प्राप्त गरे, सारूप्य मुक्ति प्राप्त गरे। सालोक्य साष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति विना मत्सेवनं जनाः। जे कुरा गरे पनि सारूप्य मोक्ष प्राप्त गर्नु पनि एक किसिमको मोक्ष नै हो। स्वरूप मोक्ष उनीहरूले प्राप्त गरे। दिव्य दृष्टिया पश्यन् आह, भीष्म पितामहले दिव्य दृष्टिले ती सबैको मोक्ष देखेर भन्दै हुनुहुन्छ, विजय रथ कुटुम्ब आततोत्रे
धृतहयरश्मिनि तत्श्रिये क्षणीये भगवतिरतिरस्तु मे मुमुर्षोर्यमिह निरीक्ष्य हता गता स्वरूपम् ललितगतिविलास बल्गुहास प्रणय निरीक्षण कल्पितोरुमानः कृतमनुकृतवत्य उन्मदान्धा प्रकृतिमगन् किल यस्य गोपबध्वः ललित गति विलास बलगुहास प्रणय निरीक्षण कल्पितोरुमानः। यहाँसम्म एउटै पद भयो। ललित गति भनेको सुन्दर हिँडाइ हैन, विलास भनेको चाहिँ हेराइ बोलाइ चलाइ मस्काइ मस्किनु भन्छन् हैन, यसलाई चाहिँ विलास भन्छन्। बलगुहास भनेको मनलाई हरण गर्ने मुस्कान, भगवानको हाँसो मुस्कान। प्रणय निरीक्षण भनेको प्रेमपूर्वक हेरिने कर्के नजर, पुर्लुक्क हेरिने, यस्तो कस्तो कस्तो हो त्यो थाहा नै हुँदैन। कर्के नजर, प्रेमपूर्वकको हेराइ, प्रणय निरीक्षण, यिनीहरूले कल्पितोरुमानः धेरै सम्मान प्राप्त गरेका छन्। कसले? गोपीहरूले। भगवानको मुस्कान, भगवानको हिँडाइ, भगवानको हेराइ, भगवानको प्रेम, भगवानको मुस्कान, यी सबैले गोपीहरू चाहिँ ज्यादै ठुलो सम्मान प्राप्त गरिरहेका छन्। भगवानको सम्मान, भगवानको त्यस किसिमको चाहिँ एउटा एक किसिमको उरुमान प्राप्त गरेका ती गोपीहरू के गर्दैछन् त भन्दाखेरि उन्मदान्धा सन्त कृतम अनुकृतवत्यः, भगवानले गरेको कुराको अनुकरण गर्दछन्। कहिले भन्छन् मैले चाहिँ पुतनालाई मारेँ भन्छन् नाटक गरेर। ल आइजो त मैले यहाँ यो के अरे यो गोवर्धन पर्वत उठाएँ, आओ तिमीहरू सबै। गोपीहरू यसो गर्छन्। अनि कहिले यो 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 कालिया नागलाई त मैले दमन गर्ने हो भनेर खुट्टाले ब्याङ हारे झैँ गरिकन नाचिरहन्छन्। भगवान् कृष्णको अनुकरण गरेका। कृतम अनुकृतवत्यः, भगवानले जे लीला गर्नुभएको थियो त्यसको अनुकरण गरिरहेका छन्। किन? उन्मदान्धः, उन्मदले अन्ध भएका, अर्थात् भगवानको वियोगमा प्रेमले व्याकुल भएर मानव अन्ध भएका गोपीहरू। यो कहिलेको कुरा हो? श्रीमद् भागवत दशम स्कन्धको 30औं अध्यायमा। कसैले कृष्णको अनुकरण गरेका छन्, कसैले चाहिँ गोपीहरूसँग खेल खेलिरहेको अनुकरण गरेका छन्, के गरेका छन्। उन्मदान्धा, भगवान श्री कृष्णको प्रेमको कारणले गर्दाखेरि गोपवध्वः अन्ध भएर यस्तो काम गरिरहेका छन्। यस्ता गोपवधुहरू यस्य प्रकृतिम अगन किल, जसको स्वरूपलाई नै साक्षात् प्राप्त गरे, कैवल्य प्राप्त गरे। ललित गति, ललिता च सा गति ललित गति, अनि ललित गतिश्च विलासश्च, अनि बल्गुहास भन्नु पर्यो। बल्गु र मनोहरो हास, बल्गुश्चासो हास, बल्गुहासलाई छुट्टै समास गरेर बल्गुहासश्च। प्रणयपूर्वकम निरीक्षणम, प्रणय निरीक्षणम त्यसलाई पनि जोडेर प्रणय निरीक्षणं च। एतैः तैः ललितगति विलास बल्गुहास प्रणय निरीक्षणैः कल्पितः उरुमानः, उरुः मानः यासां ताः कल्पितोरुमानः। सुन्दर हिँडाइ, ललित गति अनि विलास भनेको मस्काई, बल्गुहास भनेको मनोहर मुस्कान, प्रणय निरीक्षण प्रेमपूर्वक कर्के हेराई, यिनीहरूले कल्पितोरुमानः ठुलो सम्मान प्राप्त गरेका। यी गोपीहरू कृतम अनुकृतवत्य, पुतना मारेको, बकासुर मारेको, स्तनपान गरेको, के गरेको सब अनुकरण गरेर उन्मदान्धा गोपवध्वः यस्य प्रकृतिम स्वरूपम अगन प्राप्त गरे। अगमन भन्नु पर्थ्यो,
મોકો લોપ भयो અઘન કિલયસ્ય ગોપબદ્ધઃ. આજે અહીંસમાં કરું કે અશકને ઈચ્છા થયો ત્યારે આજે ન શકો. ઓમ પૂર્ણમદઃ પૂર્ણમિદં પૂર્ણાત પૂર્ણમુદચ્યતે પૂર્ણસ્ય પૂર્ણમાદાય પૂર્ણમેવાવશિષ્યતે. ઓમ શાંતિ શાંતિ શાંતિ. ઓમ